प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म कोषाध्यक्षज्यू र एडमिन फाइनान्स अफिसरज्यूलाई म अनुरोध गर्छु। श्रावण 2017 देखि असार 2018 सम्मको हाम्रो यो प्रत्येक नेपाली वर्षमा चाहिँ अडिट हुने गर्दछ अनि त्यो अडिट रिपोर्ट हामीले चाहिँ अडिट गरेर नेपाल सरकारलाई हाम्रो जाति निकायहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ। अब हामी चाहिँ गैर सरकारी संस्था भएको हुनाले हाम्रो फन्ड भनेको प्रायः इङ्ग्लिस डेटमा आउँछ, जसमा प्रायः हाम्रो जनवरीदेखि डिसेम्बरको डेटमा आउँछ, जसमा चाहिँ हाम्रो अब जस्तै हामी अब यो 2077-78 को आर्थिक विवरण पेश गर्दा 2020 को आर्थिक डाटा र 2021 को आर्थिक डाटा आउने गर्छ। त्यो टर्नओभर भनेको 60 करोड जतिको चाहिँ रहेको छ। र अर्को कुरा हाम्रो चाहिँ एउटा के छ भन्दा हामी एनजिओ भएको हुनाले हाम्रो जति आम्दानी हुन्छ त्यति खर्च हुन्छ र जुन पैसा बच्छ त्यो पैसा चाहिँ हामीले अर्को वर्षमा लगेर फेरि योजना गर्नुपर्ने हुन्छ। हाम्रो नर्मली एनजिओमा चाहिँ बचत भन्ने चाहिँ हुँदैन कि जस्तै 1 करोड पैसा आयो हामी त 80 लाख खर्च गऱ्यो नि, त्यो 30 लाख भनेको अर्को वर्षमा चाहिँ हामी योजना बनाएर लानुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो यो आर्थिक वर्ष 2077-78 मा हामीले अझै हामीसँग काम गर्न बाँकी भनेको तपाईँको 62,83,906 रहेको छ, जसमा चाहिँ कोड फन्डमा चाहिँ 5,47,719.93 रहेको छ। प्रोजेक्टको फन्ड भन्नाले प्रोजेक्टको फन्ड 30,47,578 रहेको छ र पुरानो फन्ड भनेको हाम्रो 37,37,781 रहेको छ। यो चाहिँ हाम्रो अझै काम गर्न बाँकी रहेको कारणले गर्दा कार्यविधि पनि हामीले बनाइसकेका छौँ। अघि नै दादाजीले भन्नुभयो हामीले इमर्जेन्सी फन्ड चाहिँ हामीले सुरुवात गरेका छौँ, यसको कार्यविधि पनि बनाएका छौँ। यो पनि हामीले साधारण सभाबाटै पास गर्नुपर्ने भएकोले हामीले यहाँ लिएर आएको यो प्रस्ताव जोखिममा रहेका महिला, किशोरी तथा बालबालिकाको संरक्षण तथा आपतकालीन राहत राहतको लागि सहयोग गर्नको लागि चाहिँ हामीले बनाएका हौँ। यसमा चाहिँ आर्थिक स्रोत चाहिँ कता कताबाट आउँछ त भन्दाखेरि चाहिँ सदस्य वा कर्मचारीबाट प्राप्त सहयोग, व्यक्तिगत सहयोग, व्यक्तिले पनि सहयोग गर्न पाउनुहुनेछ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त सहयोग, साझेदारी संस्थाहरूद्वारा प्राप्त सहयोग, निजी क्षेत्रबाट प्राप्त सहयोग र वैदेशिक सहयोग र आर्थिक राहत सहयोग उपलब्ध गराउने सीमा सिफारिस। यसको चाहिँ के कति चाहिँ हामीले उपलब्ध गराउँछौँ भन्दाखेरि चाहिँ यो कोभिडलाई लक्षित गरेर बनाइएको भएर चाहिँ खाद्यान्न, नगद, दिनसी सहयोग चाहिँ हामीले 5,000 सम्म चाहिँ प्रति व्यक्ति सहयोग गर्न सक्छौँ वा प्रति परिवार। र स्वास्थ्य उपचार पनि कहिलेकाहीँ स्वास्थ्यको पनि हामीलाई आवश्यक पर्न सक्छ, त्यसको लागि चाहिँ हामीले रु 15,000 सम्म चाहिँ खर्च गर्न सक्छौँ यो कोषबाट। र यो कोष चाहिँ एउटा कुरा चाहिँ के खुला गरेछ भने मैले अघि नै भने यो कोष संस्था वा संस्थाका व्यक्ति कर्मचारीमा आइपर्ने कुनै पनि आपतकालीन अवस्थालाई मध्यनजर गर्दै सञ्चालन गर्न सकिनेछ र यस कोषबाट लाभान्वित भइसकेको अवस्थामा अनुगमन गर्नेछ र यसको रिपोर्ट चाहिँ प्रत्येक साधारण सभामा पेश हुनेछ र यसको यो आवश्यकता अनुसार चाहिँ यो कार्यविधि चाहिँ तलमाथि थपघट गर्न पनि सकिनेछ। हामीले पहिलोपल्ट बनाइरहेका छौँ। होइन भने चाहिँ यो ठिक छ भने चाहिँ फेरि त्यो दादी चाहियो होइन भने चाहिँ के बनाउँ जस्तो लाग्छ नि त्यो सही पास भयो। एउटै कुरा पास भएको चाहिँ एउटै उसमा चाहिँ मैले राखेँ है त। बराबर
सबैजनाले। त्यसैले त्यसमा कसलाई छान्ने भन्ने खालको भन्दा पनि हामी सबै बराबर हौँ, उति नै हामी महत्त्वपूर्ण कामहरू गऱ्यौँ, उति नै खटेका छौँ। कति हाम्रो फ्यामिली भनेनौँ, कति हामीलाई रोगसँग डर त हामीलाई पनि थियो होला। त्यति बेला पनि सबै कुराहरूलाई पछाडि पार्दै हाम्रो कर्तव्यहरूलाई हामीले निभाएका छौँ। त्यसकारण हामीले सबैलाई सम्मान गर्ने योजना गरेका छौँ, सबै सम्पूर्ण कर्मचारीहरूलाई। शाखा बस्नेत उमेश यादव, सोफिया गुरुङ, हामीले फेरि बिदाय भन्दा टोटल्ली बिदाय गरे सम्झना थापा। यसै गरेर हामी यहाँ रहने कर्मचारीहरू, कार्यकारी निर्देशक बालकुमारी आलेजी, मित्र हुनुहुन्थ्यो कमला सापकोटा, उहाँ कामको लागि ट्रेनिङमा हुनुहुन्छ। त्यस कारणले उहाँलाई पनि हामी अहिले सम्झिरहेका छौँ। विवेक शर्मा कार्यक्रम समिति, गङ्गा थापा प्रशासनिक अधिकारी, रचना ढकाल, गीता सुवेदी, रजनी खड्की, विष्णुमाया बनेर, लिया साथी, सम्झना भन्यो सरिता नेपाली, समुद्र बानिया, हाम्रो सम्मान गर्ने कार्यक्रम सकिएको छ। कार्यक्रमकै क्रममा अब कर्मचारी साथीहरूले छोटो 3 मिनेटको मन्तव्य राखिदिनु हुनको शाखा बस्नेतज्यूले छोटो मन्तव्य चाहिँ विगत 2018 देखि चाहिँ 2020सम्म चाहिँ म विश्वास नेपालमा चाहिँ कार्यरत थिएँ र यो काम गर्ने बेला चाहिँ अनुभव भन्नुपर्दा चाहिँ यो काम गर्ने क्रममा चाहिँ मेरो एकदम म चाहिँ यो क्षेत्रमा चाहिँ एकदम नयाँ नै थिएँ। सुरुमा अनेस्टली भन्नुपर्दा चाहिँ मेरो लागि चाहिँ एउटा जेरो नलेज नै थियो, यो कसरी काम गर्ने होला, के गर्ने होला भनेर। तर काम गर्दै जाने क्रममा चाहिँ अब विश्वास नेपालमै आइसके पछाडि चाहिँ अब आफूसँगैको साथीहरू, जस्तै अब काम गर्ने क्रममा चाहिँ भेट भएका जति पनि आफ्नो सहकर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूबाट चाहिँ एकदम अब सहयोग साथ पाएको भएर चाहिँ आज यो 3 वर्षको कार्यकाललाई चाहिँ मैले समाप्त गर्नुपर्दा चाहिँ एकदम धेरै राम्रो नै रह्यो। विभिन्न अब निकायहरूमा चाहिँ गएर अब जुन क्षेत्रमा चाहिँ काम गरिरहेको त्यो क्षेत्रको बारेमा चाहिँ कुरा गर्न पाउँदा र आफूसँगैको आफूभन्दा सिनियर आफूभन्दा जुनियरसँग चाहिँ आफूले सिकेको कुरा चाहिँ सिकाउँदै र आफू नजानेको कुरा सिक्दै चाहिँ मैले 3 वर्ष चाहिँ बिताएँ। र नचाहँदै चाहिँ अब बिदा चाहिँ हुनु पऱ्यो, यही क्षेत्रमा केही गरौँला भनेर चाहिँ धेरै नै सोचेको थिएँ। तर 3 वर्षपछि चाहिँ अब फुल स्टप नै लाग्यो भने जस्तै भयो। जुन क्षेत्रमा चाहिँ अब 100% दिएर काम गरिरहेको त्यसलाई चाहिँ कन्टिन्यू गर्न नपाउँदा चाहिँ एकदम धेरै दुःख चाहिँ लागेको थियो। तर ठिकै छ, जहाँ भए पनि विश्वास नेपालको साथ सहयोग माया त सधैँ नै हुन्छ। विश्वास नेपालको लागि त मेरो मनमा चाहिँ अब छुट्टै एउटा सफ्ट कर्नर हुन्छ नि, त्यो जुन चाहिँ सम्मानित छ त्यो एकदम त्यो कहिले पनि मेटिँदैन साथ र सहयोग। र यो समन्वय गर्दै काम गर्ने र श्रमिकहरूको सवालमा चाहिँ एकदम धेरै अब एउटा बिर्सिन नलागेको योगदान दिइरहेको विश्वास नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र मलाई यहाँसम्म ल्याइदिनको लागि चाहिँ मलाई चाहिँ एउटा सिडीको काम गरिदिनु भएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र म अहिले चाहिँ द स्टोरी किचनमा चाहिँ काम गर्दैछु पुरानै पोस्टमा चाहिँ। त्यसमा चाहिँ दिदीबहिनीहरूसँग नै काम गर्ने हो। तर त्यहाँ चाहिँ 10 वर्ष जनयुद्धमा चाहिँ पीडित भएका महिलाको मुद्दा नउठेको त्यहाँ पनि महिलाको मुद्दाकै निम्ति काम गर्ने हो। र त्यहाँ चाहिँ सिमिलर पोस्टमा नै काम गरिरहेको छु। र सायद मलाई लाग्छ म जहाँ भए पनि विश्वास नेपालसँग चाहिँ म सबै नै जोडिन्छु। र आजसम्मको चाहिँ साथ र सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। सम्झनालाई थोरै भनाइ राखिदिनु हुन 2 मिनेट 3 मिनेट समय मैले प्रदान गरेँ। जस्तै म चाहिँ यो फिल्डमा एकदम नयाँ थिएँ, त्यस पछाडि अब मान्छे अलिकति नलेज पनि नहुनुको लागि चाहिँ होइन
अनि यसमा चाहिँ अब जति पनि साथीहरूले साथ सहयोग दिनुभयो अनि त्यस पछाडि यो काम गर्नको लागि र यो फिल्डमा काम गर्नको लागि जुन मलाई मौका दिनुभयो त्यसको लागि म्यामहरूलाई धेरै धन्यवाद। अनि त्यस पछाडि जस्तै अब सिडीको काम जस्तो खुट्टिलो चढ्ने काम जस्तो मलाई दिनुभयो त्यसको लागि पनि धेरै धन्यवाद। र अब अनुभवहरू भन्नुपर्दा चाहिँ सबै नयाँ थियो। जस 3 वर्षको अन्तरालमा धेरै काम गर्ने क्रममा धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिक्न पाएँ। त्यो नै भयो। अनि त्यसो प्लस अब जति पनि काम गर्छु अझ पनि धेरै सिक्छु। अनि त्यस पछाडि यही फिल्डमा धेरै काम गर्छु भन्दा भन्दै अब काम त्यसरी नै अब फुल स्टप लाग्यो होइन, पुरै बिराम लाग्यो। र पनि अब पनि जस्तै विश्वास नेपालको लागि चाहिँ कुनै ठाउँमा अब दुःख पर्दा कुनै ठाउँमा हातहरू दिनु पऱ्यो, कुनै ठाउँमा साथ दिनु पऱ्यो भने अझै पनि म तत्पर छु, अझै पनि सहभागी हुन सक्छु, हुन चाहन्छु भन्दै। हुन त विश्वास नेपालमा म आधिकारिक रूपमा चयन भएर काम गरेको झन्डै 2 वर्ष जति हुन लागिसक्यो। तर योभन्दा पहिले पनि म विश्वास नेपालसँग अनलाइन न्युजको मार्फत म जोडिएको थिएँ। मलाई कन्ट्र्याक्ट गर्नुभएको थियो 1 वर्षको लागि र एकदमै त्यति बेला पनि मैले काम गर्ने अनुभव छुट्टै प्रकारको मैले पाएकी थिएँ। हाम्रो साका म्याम यहाँ हुनुहुन्छ प्रोग्राम कोअर्डिनेटर। त्यस्तै गरी उहाँभन्दा पहिले सुस्मिता मिस हुनुहुन्थ्यो। म सुस्मिता मिसलाई पनि सम्झिन चाहन्छु र कमला म्याम जसले चाहिँ कार्यक्रमहरू बाहिर गर्दाखेरि जाउँ भनेर कल गर्नुहुन्थ्यो होइन। अनि हामी कार्यक्रम गर्न जान्थ्यौँ, आफ्ना सवालहरू राख्थ्यौँ। र त्योभन्दा पनि पहिले म धेरै आभार व्यक्त गर्दछु हाम्रो तारा भण्डारी म्यामलाई, किनभने तारा म्यामसँग मेरो एकदमै राम्रोसँग यस्तै कार्यक्रमहरूमा जाँदाखेरि एउटा एट्याचमेन्ट भयो। र बालकुमारी म्यामलाई चाहिँ फाटोफुटो कहीँ मात्र देख्छु तर धेरै चाहिँ म तारा म्यामसँग जोड्थेँ। यो सबै कुराहरू भइसकेपछि अब हाम्रो चाहिँ एउटा सहकार्य गरेर निरन्तर यात्रा गर्ने एउटा सहमति भयो। त्यसैको परिणामस्वरूप आज हामी यहाँ काम गर्न पाएका छौँ। विवेक सरलाई अगाडि एकदम विश्वास नेपाल प्रोजेक्टहरूको कुरा म गर्दिनँ। प्रोजेक्टहरू धेरै आउनु भयो, आयो गयो, पेज आउट भयो, कति चलिरहेको छ। तर विश्वास नेपालको कुरा गर्नुपर्दाखेरि चाहिँ विश्वास नेपाल चाहिँ एउटा एकदम राम्रो प्रोफाइल भएको र मनोरञ्जन क्षेत्रमै पहिला कार्यरत हुनुभएका श्रमिकहरूबाट स्थापित एउटा चाहिँ संस्था भएको हुनाले विश्वास नेपालको भविष्य चाहिँ एकदमै उज्जवल छ भन्ने कुरा चाहिँ मैले देखेको कुरा चाहिँ। र भविष्यमा अझै राम्रो काम गर्नको लागि र जुन उद्देश्य चाहिँ लिएर स्थापना भएको थियो त्यो उद्देश्य पुरा गरेर अर्को नयाँ उद्देश्य लिएर नयाँ काम चाहिँ गर्नको लागि चाहिँ हामीले संस्थागत रूपमा चाहिँ संस्थालाई सशक्तिकरण गर्ने काम चाहिँ गर्नुपर्छ। नयाँ नयाँ प्रोजेक्टहरू आउँछन्, हामी अपग्रेड हुँदै जानुपर्छ। र विश्वास नेपालमा चाहिँ विगत लगभग 2 वर्ष हुन आँट्यो 2020देखि जोइन भएको। र काम केही समय अझै काम गरिएला अथवा छोडिएला, जहाँ भए पनि विश्वास नेपालले चाहिँ आफ्नो उद्देश्य सधैँ प्राप्त गरिरहेको र चाहिँ अपग्रेड भइरहेको चाहिँ हेर्न पाइएको। सधैँ एउटा ठाउँमा होइन कि माथि बसिरहेको यो हाम्रो श्रमिक घरकै सवालमा लेखिएको गीत हो। त्यो गीत म गाउन गइरहेको छु। अन्त मेरो गला त राम्रो छैन तर पनि राम्रो छ। श्रमिकको मुद्दा उठान गर्न जन्म हाम्रो भएको, श्रमिकको मुद्दा उठान गर्न जन्म हाम्रो भएको, हातेमालो गर्दै हामी अघि बढेको, हातेमालो गर्दै हामी अघि बढेको। 2065 साल हाम्रो राम्रो साल बन्यो, प्रशासनमा दर्ता भई यात्रा सुरु भयो, प्रशासनमा दर्ता भई यात्रा सुरु बन्यो। जसको सवाल उसको मुद्दा उसैको छ नेतृत्व, प्रशासनमा हाम्रो दायित्व। सबै पेशा समान छन्, असमान दृष्टि हो, सृष्टिको दोष होइन दोष दृष्टि हो। अरू देशमा यही कामको गर्छन् सबलाई बखान, हाम्रो देशमा छी छी भन्दै गर्छन् अपमान।
श्रमिक भनेपछि मैले कोठा भाडा पाउँदिन, सम्मानपूर्वक बाँच्ने अधिकार कतै देख्दिन, सम्मानपूर्वक बाँच्ने अधिकार कतै देख्दिन। थ्याङ्क यू। कार्य समिति यो अहिले जुन चलिरहेको छ 3 वर्ष त्यो चाहिँ विघटन भएको छ। अब नयाँ कार्य समितिको नाम घोषणा गर्न चाहन्छु म। ऋतु मगर सदस्य, सुनिता तामाङ सदस्य, सबिना पन्त सदस्य, कविता थापा मगर सचिव, रश्मि तामाङ कोषाध्यक्ष, सरू शाही उपाध्यक्ष र तारा भण्डारी अध्यक्ष। सल्लाहकार समितिमा हुनुहुन्छ जाल्प प्रधान, हामी सबैले चिनिरहेकै छौँ, उहाँ संयोजक हुनुहुन्छ। देवी प्रसाद लम्साल सदस्य हुनुहुन्छ सल्लाहकार समितिको, कति हामीले त चिन्छौँ, ट्रेड युनियन ब्याकग्राउन्डको हुनुहुन्छ, त्यसैले हामीलाई लेबर राइटको कुरा पनि बेला बेला झकझकाउनुपर्छ, त्यस कारणले पनि हो। अनि विमल भेटवाल सर त हामीले यहाँ आइरहनुहुन्छ, चिन्जानमै छ मलाई, हामी कर्मचारी साथीहरूले, उहाँ नि सदस्य। उमा तामाङ भनेको चाहिँ ल ब्याकग्राउन्ड हुन्छ, वकिलकै पोस्टमा काम गरिरहनु भएको छ माइती नेपालमा अहिले सिनियर वकिलको रूपमा, उहाँलाई पनि हामीले सल्लाहकार कमिटीमा चाहिँ सदस्य भनेर राखेका छौँ। र बेनुमाया गुरुङ गरी जम्मा 5 जना सल्लाहकार समिति गठन गर्ने भनेर प्रपोज गर्नुभएको छ। हामीलाई ठिकै छ भन्ने लाग्छ भने ताली बजाएर पास गर्ने। हामीले लेखा परीक्षक नियुक्ति गर्नको लागि पनि लेखा परीक्षकको नाम उहाँले भनिदिनुहुन्छ, ओम प्रसाद घिमिरे होइन, घिमिरे कोअपरेसन समथिङ के उहाँको अडिट फर्म छ। अनि उहाँबाट ओम प्रसाद घिमिरेलाई चाहिँ पुनर्नियुक्ति लेखा परीक्षकको नियुक्ति गर्ने चाहिँ प्रस्ताव राख्नु भएको छ कार्य समितिले। के छ यसमा पनि सही छ भने ताली बजाएर पास गरिदिनु होला। र कहिलेकाहीँ चाहिँ यसरी हामीलाई फोन गरेर हामी अब विगतका दिनमा चाहिँ हामी धेरै वर्ष यहाँ काम गरेर चाहिँ हामी स्टाफकै रूपमा काम गरेर चाहिँ हामी छोडेको हो होइन। अनि अहिले चाहिँ बस्दाखेरि चाहिँ कहिलेकाहीँ फोन गरेर सम्झिनुहुन्छ, अनि हाम्रो चाहिँ एकदमै हामीलाई चाहिँ प्यारो लाग्छ, हाम्रो संस्था हो, हाम्रो माइती हो। अझै यतिखेर झन् तिज आएको बेलामा हामीलाई सम्झिँदाखेरि झन् एकदमै खुसी के, त्यही भएर चाहिँ हामी एकदम खुसी छौँ। झन् आज यो अवसर पाउँदाखेरि धेरै धेरै खुसी लागेर हाम्रो निरु म्याम, हाम्रो तारा म्याम र यो संस्थागत सब परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट चाहिँ। ल थ्याङ्क यू है। साथीहरूलाई बधाई तथा सम्मान गरिदिनु हुनको लागि म अध्यक्षजीलाई अनुरोध गरेँ। सबी शाही उपाध्यक्ष, रश्मि तामाङ कोषाध्यक्ष, कविता थापा मगर सचिव, बधाई छ। सुनिता तामाङ सदस्य, कविता समस्या उजागर गर्दै अब कविता वाचन गर्न आउँदै हुनुहुन्छ। समस्याबाट गुज्रिएका हामी भन्ने चाहिँ मैले नाम दिएँ। ज्यादै उत्सव छाएको त्यो दिन त्यो पल सामाजिक क्षेत्रमा अहोरात्र खटिराख्ने देखल सुन्दर शान्त विशाल छ हाम्रो यो संस्था, सबैले भरिपूर्णका साथ राख्ने छन् आस्था। समस्यामा गुज्रिएकाहरूलाई मलमपट्टी लगाउने काम निरन्तर भएको छ। हामी मलमपट्टीले गर्दा मेरो माइती घर भनी यस संस्थामा धाएका छौँ। अहोरात्र खटिने हामी कर्मचारीहरूलाई सुख कहाँ छ र, त्यही भएर आज सम्मान भन्नु। अहोरात्र खटिने हामी कर्मचारीहरूलाई पनि सुख कहाँ छ र, त्यही पीडामा छटपटाइरहेकालाई पनि हेरिरहने हो र। यसरी नै चलिरहेछ हाम्रो जिन्दगी र हाम्रो पीडा, कहिले र कसले बुझिदिने हो यो पीडा। हाम्रो उत्सवले छाएको आजको दिन उन्नति र प्रगतिले छाइरहोस् विश्वास नेपालले भन्छन्। हाम्रो उत्सवले छाएको आजको दिन
उन्नति र प्रगतिले छाइरहोस् विश्वास नेपालले भन्छन्। हस्, धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु हो यहाँले। त्यसैले सर्वप्रथम त यो के अरे हाम्रो जुन नयाँ कार्य समितिलाई यहाँले विश्वास गरेर फेरि पनि हामीलाई काम गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबै कार्य समितिको तर्फबाट हामीलाई यति धेरै विश्वास गर्नुभएकोमा हामी आभारी पनि छौँ र हामीले संस्थालाई कसरी अगाडि लान्छौँ भन्ने कुराहरू पनि हामीले कार्यक्रमहरू बनाउने छौँ हाम्रो संस्थाको तर्फबाट भन्दै यहाँहरू सबैजना आफ्नो व्यस्तताको बावजुद पानीले कतिको के अरे कोठाहरू पुगेको पनि कुराहरू गरिरहनु भएको थियो। त्यस्तो अवस्थामा पनि यहाँहरू उपस्थिति भइदिनु भएको छ र हामीले अन्य वर्षको जस्तो धुमधाम तरिकाले गर्न सकेनौँ। त्यसको लागि मैले पहिले पनि माफी मागेँ, अहिले पनि माफी माग्न चाहन्छु भन्ने हाम्रो जुन राष्ट्रिय नेटवर्कको सदस्य साथीहरू, विश्वास नेपालको सदस्य साथीहरू, कर्मचारी साथीहरू सबैलाई के अरे एकमुष्ट रूपमा हाम्रो यो नयाँ कार्य समितिको तर्फबाट र यो नयाँ कार्य समितिको सुरुवातको कार्यक्रमबाट पहिलो कार्यक्रमबाट चाहिँ यहाँहरू सबैजनालाई यतिखेरसम्म धैर्य धारण गरिदिनु भएकोमा धन्यवाद भन्दै खाजा खाएर नाचगान गरेर कोही दिनको हुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। कतै गाली पाउँदा कतै आशीर्वादका हात पाएँ, आफन्तले टाढा देख्दा पराईको साथ पाएँ, कतै गाली पाउँदा कतै आशीर्वादका हात पाएँ। जिन्दगी त रमाइलो छ साँच्चै जिउन जान्यो भने, आँसु हाँसो दुःख सुख जीवन चक्र मान्यो भने, आँसु हाँसो दुःख सुख जीवन चक्र मान्यो भने। यसै गरेर हामीले आज यो अधिवेशनलाई 14औं साधारण सभा 7औं अधिवेशनको अन्त्य गर्यौँ। साथै तीजको कार्यक्रम छँदैछ। हामीले सधैँ तीजको अवसर पारेर नै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। सुरुवाती नृत्य लिएर आउँदै हुनुहुन्छ दुईजना साथीहरू। गीत छ फाटिदेऊ बादलो हेर्छु म माइतीको देश। अब यसको लागि अलिकति ठाउँ खाली गरेर हामी साइडमा बस्दियौँ।